हेलो गाइज नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ म ब्लग होइन एउटा इन्फर्मेटिभ भिडियो बनाउँदैछु। आजभोलि भाइरल भइरहेको त्यो एआई फोटो कसरी बनाउने अनि कसरी भाइरल हुने भनेर सिकाउँदैछु है त गाइज। अनि नयाँले हेर्दै हुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ यो ब्लग च्यानल हो। म चाहिँ ब्लगहरू बनाउँछु, नेपालको ठाउँहरू देखाउँछु है त गाइज। ल लागौँ अब भिडियोतर्फ है त गाइज। राम्रोसँगले ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला अनि आफू पनि भाइरल हुनु होला है त गाइज। बनाएर सबभन्दा पहिला सुरु हामी एपमा जान्छौँ, एप सेन्टरमा, त्यसपछि जान्छौँ क्रोममा। अब क्रोमबाट हामी चाहिँ के गर्छौँ भन्दाखेरि गाइज यहाँ सबभन्दा माथि बिआइएनजी बिङ इमेज क्रिएटर है गाइज, यसमा टाइप गर्छौँ। त्यसपछि हामी जान्छौँ गाइज यो माइक्रोसफ्टभन्दा माथि जुन देखाउँछ त्यसमा टाइप गर्नु होला होइन। मेरो चाहिँ अलरेडी लगइन छ होइन गाइज माइक्रोसफ्ट अकाउन्टबाट। तपाईँहरूले पनि माइक्रोसफ्ट अकाउन्ट बनाएर लगइन गर्नु होला, धेरै सजिलो छ होइन, एकचोटिमै हुन्छ। इन्टरफेस चाहिँ यसरी आउँछ गाइज है। यो चाहिँ अरूहरूले बनाएको होला, डिस्प्ले गरेकोहरू फोटोहरू होइन, हामीले पनि यसरी नै बनाउन सक्छौँ। यसमा चाहिँ तपाईँहरूको मनमा जे लागेको, जे कुरा लागेको छ होइन, तपाईँलाई जे जस्तो खालको बनाउनु मन लागेको छ त्यस्तै बनाएर राख्न सक्नुहुन्छ है त गाइज है। भिडियो बनाउन सक्नुहुन्छ, फोटो बनाउन सक्नुहुन्छ है त गाइज। यो चाहिँ एआई टुल हो, एआई मार्फत बनाउँछ। ल हामी अब सुरु गरेँ त। वान टू सी हाउ इमेज क्रिएट वर्क्स भनेर लेखेको छ नि यहाँ। अब हामीले जे फोटो बनाउनु पनि त्यो लेख्ने गाइज है, अनि हामीले जे लेख्यो त्यही बनाउँछ है त। अब हामी के बनाउँछौँ त गाइज भन्दाखेरि होइन, अलि राम्रो कुरा सोच्नु पऱ्यो गाइज। बच्चाहरूको बनाउँछ त गाइज के है। ल क्रिएटमा थिच्दिउँ। यो क्रिएट हुँदैछ है गाइज है, एकछिन टाइम लाग्छ, एआईले काम गर्दैछ। यो चाहिँ मैले प्रिभियसली बनाएको फोटोहरू है त गाइज। यस्तो यस्तो बनाउनु मिल्छ, जबसम्म हुँदैन त्यो बेलासम्म चाहिँ हामीले बनाएको बेला हेरौँ न त गाइज। ए हाम्रो यो बनिसक्यो गाइज है त, पप्पर आइसक्यो। ल गाइज यसरी बनाउन सक्नुहुन्छ तपाईँहरू पनि आफूले मन चाहेको फोटोहरू होइन, अनि भाइरल हुन सक्नुहुन्छ गाइज। ल अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। तपाईँहरू पनि ट्राई गर्नु होला गाइज, सब्सक्राइब गरिदिनु होला है त। अनि नयाँ नयाँ भिडियोहरू हेर्नलाई तपाईँहरूको लागि नोटिफिकेसन बेल आइकन पनि दबाउनु होला।